हेलो साथीहरु नमस्ते सबैजनालाई म हुँ अविनाश जोशी स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा आज चाहिँ मैले धेरै समयपछि एउटा नयाँ भिडियो लिएर आएको छु सबैलाई काम लाग्ने हाम्रो दैनिक जीवनमा एकदम महत्त्वपूर्ण भिडियो रहनेछ अन्तिमसम्म हेरेर साथ दिनु होला र यदि तपाई नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला मैले चाहिँ यस्तै भिडियोहरु लिएर आउने नै छु फेरि पनि तपाईहरुको समस्यालाई लिएर तपाईहरुको समस्याको समाधान गर्नको लागि म उपस्थित हुने छु तपाईहरुले कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ तपाईहरुको समस्या मैले भरपुर कोसिस गर्ने छु समस्या समाधान गर्ने मैले आज ल्याएको छु भिडियो यो चाहिँ जसमा चाहिँ हाम्रो दैनिक जीवनमा काम लाग्ने हामीले कुनै पनि कामहरु गर्दाखेरि कुनै पनि प्रोग्रामहरु चलाउँदाखेरि कुनै पनि सफ्टवेयरहरु ओपन गर्दाखेरि कुनै पनि डकुमेन्ट्सहरु बनाउँदाखेरि चाहिँ जहिले पनि हाम्रो ल्यापटपहरु चाहिँ एकदम ह्याङ भइराख्ने एकदम स्लो चल्ने ल्यापटपमा चाहिँ भाइरसहरु भर्ने त्यस्तो कारणले गर्दाखेरि चाहिँ हाम्रो काम चाहिँ रोकिन सक्छ कहिलेकाहीँ एकदम छिटो हुनुपर्ने काम पनि बिस्तारै हुन्छ जसले गर्दाखेरि चाहिँ हामीलाई काममा चाहिँ अलिकता असहजता भएको महसुस हुन्छ त्यसको लागि चाहिँ यदि अब तपाईले युटिलिटी सफ्टवेयरहरु चाहिँ आफ्नो ल्यापटपमा अथवा कम्प्युटरमा इन्स्टल गर्नु भएको छैन भने चाहिँ गर्नु होला ती हजुरहरुले एन्टिभाइरस राख्नु भएको छैन आफ्नो ल्यापटप कम्प्युटरमा भने केही कम्प्युटर भित्रका भाइरसहरुलाई अथवा काम नलाग्ने कुराहरुलाई फाइलहरुलाई हामी डिलिट पनि गर्न सक्छौं र त्यस कारणले गर्दाखेरि चाहिँ ल्यापटपलाई चाहिँ अलिकता फास्ट बनाउन सकिन्छ पहिलो स्टेप छ हाम्रो तपाईहरुले जहिले पनि ल्यापटप अथवा कम्प्युटर खोल्दाखेरि चाहिँ तुरुन्तै कुनै पनि फाइलहरु ओपन नगरेर माइ कम्प्युटरहरु ओपन नगरेर ल्यापटप अथवा कम्प्युटरलाई रिफ्रेश गर्नु होला मेनी टाइम रिफ्रेश गर्नु होला धेरै टाइम जति सक्नुहुन्छ तपाईको समयले भए अनुसार त्यसले गर्दाखेरि पनि हाम्रो कम्प्युटरमा भएका सम्पूर्ण सफ्टवेयरहरु डकुमेन्टहरु चाहिँ रिफ्रेश हुन्छन् र अर्को तरिका छ विन्डोज आर प्रेस गरेर रन कमान्ड ओपन गरेर यसमा चाहिँ ट्री टाइप गर्नु होला र ओके गर्नु होला यसले चाहिँ हाम्रो कम्प्युटरमा भएका केही कुराहरुलाई चाहिँ रिफ्रेश गरिदिन्छ यसरी दुई तीन चोटी ट्री टाइप गर्दै यसरी इन्टर गर्दै यसरी थिच्नु होला त्यसैगरी हामीले डेस्कटपहरुमा हामी धेरै जसोको बानी के हुन्छ भने डेस्कटपहरुमा चाहिँ यसरी चाहिँ यो डेस्कटपहरुमा चाहिँ फोटोहरु धेरै राख्ने भिडियोहरु धेरै राख्ने सबै डकुमेन्टहरु चाहिँ डेस्कटपमा राख्ने यो चाहिँ नराम्रो बानी हो यसले गर्दाखेरि यी डेस्कटपमा भएका कुराहरु हाम्रो सेभ पनि हुँदैनन् हामीलाई भोलि चाहिए अथवा हाम्रो भोलि कम्प्युटर चाहिँ फर्मेट गर्नु पर्यो विन्डोज रिइन्स्टल गर्नु पर्यो अपडेट गर्नु पर्यो भने विन्डोजमा भएको सबै कुराहरु उब्ने हुँदाले डेस्कटपमा त्यति धेरै सेभ पनि मानिदैन डेस्कटपमा राखेका कुरा र डेस्कटपमा धेरै कुराहरु धेरै सफ्टवेयरहरु फाइलहरु राख्नाले पनि कम्प्युटरलाई चाहिँ ह्याङ गराउने गर्दछ यो कुराहरुले गर्दाखेरि चाहिँ अनि अर्को स्टेप छ विन्डोज आर प्रेस गर्नु होला विन्डोज आर प्रेस गरेर टिइएमपी टाइप गर्नु होला र ओके गर्नु होला त्यसपछि यी जति पनि देखिराख्नु भएको छ यी फाइलहरु जति पनि यी भाइरसको रूपमा एउटा अननेसेसरी फाइलहरुको रूपमा गएर चाहिँ बसिरहेको हुन्छन् हाम्रो सी ड्राइभमा बसिरहेको हुन्छन् अनि यिनीहरुलाई चाहिँ डिलिट गर्नुपर्ने हुन्छ हामीले कन्ट्रोल ए गरेर अल सिलेक्ट गर्नु होला र डिलिट बटन प्रेस गर्नु होला यसरी यिनीहरुलाई चाहिँ डिलिट गर्नु होला केही हदसम्म चाहिँ कम्प्युटरलाई चाहिँ अलिकता चाहिँ छिटो चल्ने अथवा फास्ट बनाउने काम चाहिँ यसले पनि गर्दछ त्यसपछि म अर्को ट्रिक्स भन्नेछु तपाईलाई अर्को ट्रिक्स रहेको छ हाम्रो विन्डोज आर प्रेस गर्नु होला र जुन चाहिँ यो टिएमपी टेम्प लेखेको छ हामीले यसैले चाहिँ पर्सेन्टेजमा हानेर यसरी टिएमपी यसरी लेख्नु होला र ओके गर्नु होला यो चाहिँ अर्को हो अनि यसमा पनि जति पनि अननेसेसरी फाइलहरु छन् यिनीहरुलाई पनि कन्ट्रोल ए अल सिलेक्ट गर्दै डिलिट बटन प्रेस गर्नु होला र डिलिट गर्नु होला यिनीहरुलाई पनि यसरी त्यसपछि अर्को रहेको छ कन्ट्रोल आर ओपन गरेर रन कमान्ड ओपन गरेर यसमा चाहिँ क्लीन एमजीआर लेख्नु होला CLEAN क्लीन एमजीआर लेखेर ओके इन्टर गर्नु होला त्यसपछि सिलेक्ट
द ड्राइभ यु वान्ट टु क्लिन अप भनेर भनेको छ। हामीले खासमा मेन कुरा चाहिँ हामीले सी ड्राइभलाई चाहिँ जहिले पनि चाहिँ क्लिन गरेर राख्नुपर्छ, किनभने हाम्रो अपरेटिङ सिस्टम चाहिँ विन्डोज चाहिँ सी ड्राइभमा बस्नु भएको हुनाले चाहिँ सी ड्राइभलाई चाहिँ हामीले जहिले पनि क्लिन गर्नुपर्छ। यसमा ओके गर्नु होला। त्यसपछि यसमा जति पनि अनटिक्स बक्सहरू छन् यिनीहरूलाई टिक गर्नु होला। यसरी टिक गरेपछि जुन चाहिँ यी कुराहरू छन् यिनीहरूलाई चाहिँ त्यसपछि ओके गर्नु होला र डिलिट फाइल गर्नु होला। अननेसेसरी फाइलहरू सी ड्राइभबाट यसरी पनि क्लिन हुन्छन्। यसरी सँगसँगै तपाईँले यसरी अहिले सी ड्राइभ गरे जसरी नै यसमा तपाईँको अरू ई ड्राइभ एफ ड्राइभ जति पनि छन् तपाईँको ड्राइभहरू यसरी ती मेमोरी स्टोरेज मेमोरीहरू पनि तपाईँले क्लिन गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ हाम्रो कम्प्युटरलाई रिफ्रेस गर्ने अथवा कम्प्युटरमा भएका अननेसेसरी फाइलहरूलाई चाहिँ डिलिट गर्ने। विन्डोज आर प्रेस गरेर रन कमान्ड ओपन गर्नु होला। यसपछि टाइप गर्नु होला PREFES प्रिफेस टाइप गर्नु होला र इन्टर प्रेस गर्नु होला। यसमा चाहिँ ह्याभ पर्मिसन टु एक्सेस दिस फोल्डर यु डोन्ट करेन्टली, तपाईँसँग चाहिँ यो फोल्डरले चाहिँ ओपन गर्ने पर्मिसन छैन भनेर भन्छ। अनि क्लिक कन्टिन्यू टु पर्मानेन्टली गेट एक्सेस भनेर भनिरहेको छ। कन्टिन्यूमा प्रेस गर्नु होला। त्यसपछि यसमा जति पनि यी फाइलहरू छन्, जति पनि यी फाइलहरू एउटा भेरियस फाइलहरू भाइरसको रूपमा गएर बसिराखेका छन्, यिनीहरूलाई चाहिँ हामीले डिलिट गर्नुपर्ने हुन्छ। कन्ट्रोल ए गर्नु होला र डिलिट बटन प्रेस गर्नु होला। अथवा तपाईँले यतैबाट डाइरेक्टली पर्मानेन्टली रूपमा डिलिट पनि गर्न सक्नुहुन्छ। त्यसको लागि कन्ट्रोल सिफ्टसँग डिलिट प्रेस गर्नु होला र यी फाइलहरू चाहिँ पर्मानेन्टली डिलिट हुनेछन्। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी फाइलहरू डिलिट भइरहेको छ। यदि कुनै यस्तो फाइलहरू छ भने यसरी टिक गरेर चाहिँ स्किप गरिदिनु होला। यति भइसकेपछि तपाईँको कम्प्युटर अथवा ल्यापटप चाहिँ सुरुको भन्दा चाहिँ अलिकता फास्ट चल्ने हुन्छ र कम्प्युटरमा भएका जुन चाहिँ अति अनावश्यक फाइलहरू बसिरहेका हुन्छन् हामीले ती फाइलहरूलाई चाहिँ यसरी डिलिट गर्न सकिन्छ। र यसरी चाहिँ तपाईँहरूले चाहिँ आफ्नो कम्प्युटरलाई चाहिँ रिफ्रेस गरेर मजाले एकदम सुपर फास्ट बनाउन सक्नुहुन्छ। आजको लागि यति नै। अब नेक्स्ट अर्को भिडियोमा चाहिँ मैले तपाईँहरूले भनेअनुसार तपाईँको समस्या अनुसार मैले अर्को भिडियो बनाएर ल्याउने नै छु। च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद।